2071 सालमा मलेसिया पुगेका गौरी गङ्गा नगरपालिका तीन झिलका 25 वर्षीय खगेन्द्र बहादुर साउद साउन 25 गतेदेखि सम्पर्कविहीन छन्। बिहे गरेको 6 महिना नपुग्दै काठमाडौँको रोलेक्स ह्युमन रिसोर्स म्यान पावर कम्पनीबाट मलेसिया गएका खगेन्द्र 4 महिनादेखि परिवारको सम्पर्कमा छैनन्। मेरो श्रीमान बिहे गरेको 6 महिना अगाडि 6 महिना नपुग्दै जानुभएको, अनि त्यसपछि त्यहाँ गए 1 वर्ष राम्रोसँग लगानी पुर्याउनु भयो, अनि त्यस त्यहाँ लगानी राम्रो पठाउनु 2 चोटि पठाउनु भयो। त्यसपछि चाहिँ अनि पठाउँछ, आज पठाउँछु भोलि पठाउँछु भन्ने त्यस्तो गर्दा गर्दै लगभग 2 वर्ष बित्यो। 2073 सालमा रोजगारीका लागि मलेसिया पुगेका झिल्कै 26 वर्षीय प्रेमराज ओझा पनि महिनौदेखि अल्पत्र छन्। फ्री भिसा फ्री टिकट भनेर काठमाडौँ पुर्याइएका ओझालाई दुबई ओभरसिजले 1,10,000 तिरायो र मलेसिया पुर्यायो, तर भने जस्तो काम र पैसा नपाएपछि 8 महिनादेखि उनी अल्पत्र छन्। उहाँ मालिकले चाहिँ उतातिर 6 महिनासम्म राम्रोसँग सेलरी दियो, खाना बस्न दियो। 6 महिना पुगिसकेपछि चाहिँ मालिकले काम पनि बन्द भइहाल्यो, खानालाई पनि दिन्न। उहाँ चाहिँ यताउता गएर होटेलमा मागेर खानुहुन्छ, यहाँबाट मेन पावरलाई भनेर मेन पावरले 200 रुपियाँ दियो, अनि त्यो 200मा खायो। त्यो 200ले चाहिँ 2 जनालाई खानालाई 1 महिना पनि पुगेन। त्यसपछि मेन पावरलाई घर बोलाइदिनुहोस् भनेर हामीले यहाँबाट प्रोसेस गर्दा उहाँले चाहिँ बोलाउँछु बोलाउँछु भनेर हामीलाई झुटो आश्वासन दिनुहुन्छ, खै आजसम्म बोलाउनु भएको छैन। जाँदाखेरि चाहिँ फ्री भिसा फ्री टिकट भनेर पठाउनु भयो, तैपनि हामीले 1 लाख तिरेर जानुभयो। कैलालीको घोडाघोडी नगरपालिका 2 सिरा नगरका दमन बमको हबिगत उस्तै छ। मेरो श्रीमान मलेसिया जानुभएको फागुनमा 3 वर्ष हुन्छ, अनि जाँदाखेरि आफ्नै मामा ससुराको छोराले 1.5 लाख रुपियाँ लिएर पठाएको। त्यहाँ जाँदाखेरि होटलमा काम भयो, अनि उति 1 महिना पनि हामीसित काम नगरेकै, अब नपढेको मान्छे त भइहाल्यो, अब इङ्ग्लिस बोल्न आउँदैन। अनि त्यही पछि फेरि त्यहाँबाट रोडमा काम लगाइदियो, फेरि त्यहाँबाट भागेर अन्त अन्त जानुभयो फेरि, अनि यहाँ मैले जग्गा बेचेर ऋण किरेँ। कैलालीमा वैदेशिक रोजगारीको क्षेत्रमा काम गर्ने संस्था सुरक्षित आप्रवासन कार्यक्रमले भने वैदेशिक रोजगारीमा जानेहरूले घर सल्लाह खर्च व्यवस्थापन नगरेका कारण दुःख पाउने गरेको जनाएको छ। विदेश जानेहरूको परिवारको कुरा गर्दाखेरि विदेश जानुभन्दा अगाडि जसरी परिवारहरूमा जुन खालको सल्लाह हुनुपर्ने हो, जस्तो ऋणहरू कसरी लिने, कमाइहरूलाई चाहिँ कसरी व्यवस्थापन गर्ने, कहाँ खर्च गर्ने, कसले खर्च गर्ने भन्ने खालको जुन जानुभन्दा अगाडि सरसल्लाह हुनुपर्ने हो, त्यो सरसल्लाह चाहिँ पटक्कै भएको देखिँदैन। भने जस्तो जागिर पाउँदैन अथवा तलब पाउँदैन, अनि यहाँको ऋणहरू समय तिर्न सक्दैन। त्यसपछि आउने खालका समस्याहरू धेरै छन्, आर्थिक समस्या पनि छन्, त्यसपछि मनोसामाजिक समस्याहरू पनि छन्, यस्तै। तर म्यान पावरको ठगीका विषयमा भने सुरक्षित आप्रवासन कार्यक्रमले भने केही बताएनन्। तथ्याङ्क अनुसार हरेक वर्ष कैलालीबाट 10,000 हाराहारी युवा आय आर्जनका लागि विदेशिने गरेका छन्। वैदेशिक रोजगार विभागका अनुसार 2074 कार्तिकसम्ममा करिब 49 लाख युवा रोजगारीका लागि विदेश पुगेका छन्। तर रेमिटान्स आप्रवाको हिसाबमा रमाइरहेको सरकार युवाका दुःख र तिनले पाएको शास्तिप्रति कति जिम्मेवार देखिएको छैन। पाण्डव पुजारा, कैलाली।